दीर्घकालीन रूपमा देशहित विपरीत जसलाई देशद्रोह भन्न मिल्छ कुन कुन प्रकारका सम्झौताहरू भइसकेका रहेछन् तपाईहरुले देखिसक्नु भएको छ। अहिले आएको नागरिकता विधेयकको कुरा गरौँ, नागरिकता लिने मान्छे गलत ठहरिए सजायको कुरा गरेको छ, तर नागरिकता दिने मान्छेको सजाय किन बोलिएन? जसले राष्ट्रियता बेच्छ, जसले राष्ट्रको सेवाको कर्मचारी भएको छ, जसलाई दायित्व छ नागरिकता दिने, ती व्यक्तिले गलत गर्यो भने तिनलाई सजाय किन नदिने? नेपालमा नयाँ नयाँ व्यवस्थाहरू, नयाँ नयाँ कानुनहरू नेपालीहरूलाई लागिराख्ने हो भने तपाईँ ढुक्क हुनुहोस्, अबको 10 वर्षमा संसदमा नेपाली भेटिँदैन, रैखाने नेपाली भेटिँदैन। यो नेपाल रैखानेहरूको हातमा हुँदैन। अब नेपाल हेर्दा हेर्दै रैखानेहरू मतदातामा र नवनागरिकहरू सत्तामा पुग्छ र नेपाल आफ्नै धारबाट आफै थिचिएर योभन्दा झन् विषम परिस्थितिमा हुन्छ र लाम लागेर अधिकारको भिख माग्नुपर्छ। त्यो स्थितिबाट जोगिन आजकै मितिमा, आजकै बेलामा, यही समयबाट हामीले माटोलाई मनमा राखेर, शिरमा देश राखेर अब हामीले अगाडि बढ्नुको विकल्प छैन। एमसीसी सम्झौता होस्, एसपीपी सम्झौता होस्, एकपछि अर्को गर्दै देशलाई कमजोर पार्ने, देशलाई शक्ति राष्ट्रहरूको क्रीडा स्थलमा परिणत गर्ने, प्रतिस्पर्धा स्थलमा परिणत गर्ने क्रियाकलापहरू भइराखेको छ। यो समग्र परिस्थितिले के देखाउँछ भने कि कुनै पनि बेला देशले आफ्नो अस्तित्व गुमाउन सक्ने अवस्थाहरू देखिन थालेका छन्। नेपालमा रैखानेहरू विलीन हुनुपर्ने, नवनागरिकहरूले सत्ता साझेदार हुने स्थिति हामीले बनाउँदै गइराखेको छौँ। हाम्रो देशमा नवनागरिकहरूप्रतिको नेताको चिन्ता र प्रेम हेर्दाखेरि यिनलाई दुबई, कतार, मलेसियामा गर्मीमा छटपटिराखेको आफ्ना वंश सन्तानको चिन्ता रहेन रहेछ, यिनलाई नवनागरिकको चिन्ता छ। देश एक प्रकारले पूर्ण रूपले अभिभावकविहीन अवस्थामा पुगेको छ। जनताको जीवनको सुरक्षा गर्ने जिम्मा लिएको सरकार निरन्तर सत्तामा टिक्नको लागि जेसुकै गर्न पनि तयार भएको अवस्थाहरू देखिन थालेको छ। भ्रष्टाचार त आज सामान्य विषय भएको छ। वार्षिक बजेट बनाउने क्रममा अर्थ मन्त्रालयमा अनधिकृत मान्छेहरूको प्रवेश गराउने कुरा र कुनै व्यापारिक घरानाको स्वार्थको लागि करको दरमा हेरफेर गर्ने कुरा त सामान्य कुरा हो। आज हामीले थाहा नपाइकन आफ्नो सत्ता स्वार्थ रक्षाका लागि दीर्घकालीन रूपमा देशहित विपरीत जसलाई देशद्रोह भन्न मिल्छ कुन कुन प्रकारका सम्झौताहरू भइसकेका रहेछन् तपाईहरुले देखिसक्नु भएको छ। नेपाली जनताको चाहना विपरीत एमसीसी सम्झौता होस्, एसपीपी सम्झौता होस्, एकपछि अर्को गर्दै देशलाई कमजोर पार्ने, देशलाई शक्ति राष्ट्रहरूको क्रीडा स्थलमा परिणत गर्ने, प्रतिस्पर्धा स्थलमा परिणत गर्ने क्रियाकलापहरू भइराखेको छ। यो समग्र परिस्थितिले के देखाउँछ भने कि कुनै पनि बेला देशले आफ्नो अस्तित्व गुमाउन सक्ने अवस्थाहरू देखिन थालेका छन्। त्यसकारण अब देशलाई माया गर्नेहरू, देशलाई दुर्घटनाबाट जोगाउन चाहनेहरू, अब हाम्रो भाइ छोराहरूले हाम्रो देशमै गरी खान पाउनुपर्छ भन्नेहरूले अहिलेको विद्यमान जो खास गरी दिल्लीमा भएको 12 बुँदे सम्झौताबाट तय भएको मार्गचित्र छ, त्यसको विकल्पको लागि सबै एक ठाउँ हुनुपर्ने, त्यसको विकल्पको लागि तयार हुनुपर्ने समय आएको छ। आज फेरि पनि भन्छु,
2046 सालको राजनीतिक परिवर्तनपछि र त्यसपछि आएर 62-63 को अर्को परिवर्तनपछि देशले जुन मार्गचित्र पक्रियो र जुन मार्गचित्रबाट देश हिँडिराखेको छ कि त्यस बाटोबाट त्यो मार्गचित्रबाट देश कता गइराखेको छ हामी सबले अनुभव गर्न सक्छौँ। यो बाटो पतनको बाटो हो र यो बाटोबाट सुधारको कुनै सम्भावना छैन र यो बाटोको नायकहरूबाट सुधारको कुनै सम्भावनाहरू छैन। किनभने तपाईहरुले देख्नु भएको छ कि यो 30-32 वर्षको समयमा 26 वटा भन्दा बेसी सरकारहरू परिवर्तन भएको छ। कुनै पनि सरकारले पूरा कार्यकाल काम गर्न पाएको छैन। यो बीचमा कुनै पनि राजनीतिक दल विभाजित नभएको भन्ने छैन। यसबाट के प्रश्न हुन्छ भने अहिलेको राजनीतिक प्रणाली र अहिलेका राजनीतिक दलहरूबाट अब देशमा शान्ति, स्थिरता, विकास र राष्ट्रियताको मजबुतीका कुनै सम्भावनाहरू देखिँदैन। त्यो दूर क्षितिजसम्म परसम्म पनि कुनै सम्भावनाहरू देखिँदैन। अब यसको लागि हामीले नेतृत्वमा परिवर्तन मात्र होइन, हामीले अहिलेको राजनीतिक प्रणालीमा समेत परिवर्तन गरेर जान जरुरी छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो भ्रष्ट अहिलेको निर्वाचन प्रणालीको बदला पूर्ण समानुपातिक संसद, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्थाबाट मात्रै देशले शान्ति, स्थिरता, विकास प्राप्त गर्न सक्छ, हाम्रो राष्ट्रियताले स्थायित्व प्राप्त गर्न सक्छ भन्ने निष्कर्षका साथ अब हाम्रो आगामी मार्गचित्र भनेको फेरि पनि भन्छु पूर्ण समानुपातिक संसद, जनताले सोझै चुन्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा। अब यो बाटो यो देशको समस्याको समाधान गर्छ। यसलाई अब हामीले बलियो ढङ्गले जनताको बीचमा लानुपर्छ। हामीले आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा यो मुद्दालाई आफ्नो मुख्य मुद्दाको रूपमा उठाएर जनताको बीचमा जान्छ। यसैले भ्रष्टाचारको अन्त्य पनि गर्छ, सुशासन पनि कायम गर्छ। तर धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ कि हामीले राष्ट्र संस्था पुनर्स्थापनाको कुरा गर्छौं, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा गर्छौं, संघीयता खारेजीको कुरा गर्छौं अथवा यो प्रणालीमा परिवर्तनको कुरा गर्छौं, तर फेरि यही प्रणाली अन्तर्गत चुनाव लडेर र यही प्रणाली अन्तर्गत कहिले 2/3 ल्याएर यो परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरू पनि राख्नुहुन्छ। तर राजनीतिको हिसाब अङ्कगणितको हिसाब जस्तो 2 मा 2 जोड्दा 4 हुने मात्रै हुँदैन। राजनीतिको हिसाब कहिलेकाहीँ 2 र 2 जोड्यो भने 104 पनि हुन्छ। त्यही परिणाम निकाल्ने बाटोमा राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले अगाडि बढिराखेको छ। तपाईहरुलाई स्मरण गराउन चाहन्छु, कुनै समय तत्कालीन माओवादीले संविधान सभाको माग गर्दाखेरि नेपाली कांग्रेस र एमालेहरू गणतन्त्र धर्मनिरपेक्षता स्वीकार गर्नुको कुरा त परै जाओस्, संघीयताको त नामसम्म पनि उठेको थिएन।
उनीहरूले संविधान सभासम्म दिन चाहेनन्। संविधान सभाको माग गर्ने माओवादीलाई उनीहरूले आतङ्ककारी घोषित गरे। तर एउटा समय आएपछि त्यही काङ्ग्रेस, त्यही एमालेहरूले संविधान सभा मात्रै स्वीकार गरेनन्, माओवादीको एजेन्डा समेत स्वीकार गरे। त्यसकारण अहिले हामीले देशको समस्याको समाधानको रूपमा उठाएका मुद्दाहरू कतिपयलाई असम्भव जस्तो, कहिले स्थापना हुन्छ भने जस्तो लाग्न सक्छ। तर एउटा समय आएपछि यही काङ्ग्रेस, यही एमाले, यही माओवादीहरू हाम्रो मुद्दामा सहमतिमा आउन सक्ने समय बन्छ, त्यो परिस्थिति बन्छ। त्यसका दिन यो बाटोमा अहिलेका ठुला भनिने राजनैतिक पार्टीहरू पनि आउनु कर लाग्छ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले 2/3 होइन, 2/3 पर्दैन, एउटा निश्चित सङ्ख्याको शक्ति आर्जन गर्न सक्नुपर्छ। त्यसकारण हामीले जे मुद्दा अगाडि सारेका छौँ, देशको लागि जुन वैकल्पिक मार्गको चित्र अगाडि सारेका छौँ, त्यो देशको अपरिहार्य आवश्यकता हो। यो बाटोलाई असफल हुने सुविधा र छुटै छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा आगामी दिनमा असफल भयो भने देशले लामो समयसम्म अहिले भइराखेको अराजकता र अस्थिरता, यो भ्रष्टाचार बिहोरेर जानुपर्छ मात्र होइन, यसले अझ मलजल प्राप्त गर्नेछ। र अहिले जुन प्रकारको वैदेशिक हस्तक्षेप बढिराखेको छ, हाम्रो असंलग्न परराष्ट्र नीतिमा जुन प्रकारको असन्तुलन पैदा भएको छ, त्यो झन् व्यापक रूपमा बढेर जानेछ। र कुनै पनि बेला हामी ठुला शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने खतरा हामीले बिहोर्नु पर्ने हुन सक्छ। त्यसैले त्यो सबबाट देशलाई जोगाउनको लागि पनि हामीलाई असफल हुने छुट र सुविधा छैन। त्यसकारण म हाम्रो कार्यकर्ता साथीहरूलाई मात्र होइन, आम देशवासीहरूलाई, युवा पङ्क्तिलाई, सबैलाई आग्रह गर्न चाहन्छु, आउने चुनाव शान्तिपूर्ण ढङ्गले, कुनै आन्दोलन नगरिकन, कुनै पनि ध्वंसात्मक गतिविधि नगरिकन अहिलेको यथास्थितिको अन्त्य गरेर देशलाई नयाँ बाटोमा लैजाने एउटा सुअवसर हो। त्यसलाई हामीले सबैले बुद्धिमत्तापूर्वक उपयोग गर्नुपर्दछ। त्यसका लागि सबैको साथ र सहयोगको लागि, सक्रियताका लागि म हार्दिक अपिल गर्न चाहन्छु। परिवर्तन अवश्यम्भावी छ, अनिवार्य छ र हुनेछ। यही दृढ विश्वासका साथ हामी सबै अगाडि बढौँ। यो कार्यक्रम आयोजनाका लागि प्राज्ञिक परिषदलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। धन्यवाद प्रमुख अतिथि अध्यक्षज्यू। उठाउनुपर्छ, हामीले चाहिँ निर्यातमा ध्यान दिनुपर्छ। हाम्रा त्यो युद्धका नीतिहरू, विदेशीसँग कस्तो व्यवहार गर्ने त्यो नीतिहरूदेखि लिएर अधिकांश कुराहरू हाम्रा दुईको उद्देश्यमा छ। मैले प्रदेश प्रमुख भएर नियुक्ति भएर प्रदेश नम्बर 2 मा जाँदा राष्ट्र निर्माताजीको तस्बिर राखेको थिएँ। हो, मलाई केही त्यहाँका स्थानीय साथीहरूले फरक विचारकोसँग राखे। तर मैले उहाँलाई सोधेँ कि जतिखेर राष्ट्र निर्माताले नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो, त्यतिखेर उहाँसँग गजराज मिश्र, श्यामलाल मिश्र सहितको 10 जना मिश्र परिवार उहाँसँग थिए। जतिखेर उहाँले नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो, त्यतिखेर मुस्लिमहरूका परिवार उहाँसँग थिए, जसले हतियार बनाउने काम मात्र गरेन कि हतियार चलाउन सिकाउने काम पनि गरे। अर्थात् यदि कुरा नचपाई भन्ने हो भने नेपाल एकीकरणमा मधेसीको, मुस्लिमको उत्तिकै रगत बगेको छ। यहाँले किन स्वीकार्न नसकेको, यहाँले किन बुझाउन नसकेको?
यो देश निर्माणमा मधेसीहरूको मुस्लिमहरूको जुन लगानी छ त्यो कुरा हामीले किन बताउन नसकेको? आज तपाईँ गोर्खा, तनहुँ, म्याग्दी, कास्कीतिर जानु, कति मिश्र परिवारहरू हुनुहुन्छ, त्यहाँ मुस्लिमहरूका परिवार कति धेरै छन्। यी सबैलाई हेर्ने हो भने यो देश निर्माण त एउटा मात्रै समुदायले गरेको रहेछ नि त। तर हामी चुक्यौँ। हामी कहाँ चुक्यौँ? हामीले विषयवस्तु बुझ्नमा चुक्यौँ। हामी कहाँ आएको प्रजातन्त्र डेमोक्रेसी थियो कि क्लेप्टोक्रेसी थियो हामीले बुझ्न सकेनौँ। हामीलाई संहिता दियो कि खण्डीकरण दियो हामीले बुझ्न सकेनौँ। नेपालमा हुने राजनीति जनताका लागि राजनीति हो कि जनतासँगै राजनीति हो त्यो हामीले छुट्याउन सकेनौँ। यो देश यो स्थितिमा आउन नेताहरूको मात्र भूमिका छैन। यो देशलाई यो स्थितिमा ल्याउन तपाईँ हामी सबै बुद्धिजीवीको उत्तिकै भूमिका छ। किनभने हामी आइना जस्तो बाँच्न सकेनौँ, हामी लेन्स जस्तो बाँच्यौँ। हाम्रो देशमा बुद्धिजीवीहरू 3 प्रकारको देखिए। हाम्रो देशको ज्ञानी मान्छेहरू 3 प्रकारको देखिए। एउटा बुद्धिजीवी, एउटा बुद्धिकर्मी र तेस्रो द्वन्द्व उद्यमी। बुद्धिजीवी त्यो हुन् जसले आइनाको जस्तो जीवन बाँच्छ, लेन्सको जस्तो होइन। सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्ने औकात राख्छ। म हैसियतको कुरा गर्दिनँ, औकातको कुरा गर्छु। जसले आइना जस्तो जीवन बाँच्छ, सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्ने औकात राख्छ, ती बुद्धिजीवी हुन्। बुद्धिकर्मी त्यो हुन् जसका आँखमा केही छैन। उसलाई दाताले जे लागिदिएको छ ऊ त्यही बोलिरहन्छ। ऊ घर खर्चका लागि आफ्नो बौद्धिकताको प्रयोग गर्छ। उसको बौद्धिकता देश र जनताका लागि हुँदैन। अमुक पार्टी, अमुक गुट, अमुक व्यक्ति, त्यो पार्टी, त्यो गुट र त्यो व्यक्ति जो देशको हितमा छैन त्यसका लागि पनि हामीले भारी बोकेर हिँडेका छौँ। द्वन्द्व उद्यमी ती हुन् जसले समाजमा खण्डीकरणमाथि विश्वास गर्छ। कोही पोखरेल भेट्न आयो भने तपाईँ दुध पोखरेल हो कि पानी पोखरेल हो भनेर सोध्छ। कोही यादव भेट्न आयो भने तपाईँ कृष्णौट हो कि मजरौट हो भनेर सोध्छ। उसले हामी नेपालीहरूलाई यति खण्डमा विभक्त गरिदिएको छ कि ऊ दलित हो, जनजाति हो, महिला हो, मधेसी हो, मधेसीभित्र पनि यो ब्याकवर्ड हो, फरवर्ड हो, ब्याकवर्डभित्र पनि फरक फरक क्लस्टरहरू बनाइदिएको छ। र देशलाई समावेशिताको नाउँमा, आरक्षणको नाउँमा यो देशको माटो नसुहाउँदो विचारहरू यो देशमा लादिदिएर आज एउटा समृद्ध नेपालको समृद्ध नागरिक हुनुपर्ने ठाउँमा आज विश्वको चलखेलको ठाउँ र नेपालमा नेपालीहरू नै असुरक्षित हुनुपर्ने ठाउँमा हामीलाई लगिदिएको छ। हामी चुक्यौँ। हामी लिडर र डिलर बिचको फरक छुट्याउन चुक्यौँ। म पुनः दोहोऱ्याउँछु, हामी चुक्यौँ। हामीले लिडर र डिलर बिचको फरक छुट्याउन चुक्यौँ। राजधर्मले हिंसा सिकाउँदैन, द्वन्द्व सिकाउँदैन, दूरी सिकाउँदैन, घृणा सिकाउँदैन र राजधर्म पालन नगर्ने व्यक्तिलाई हामीले नेताको रूपमा स्वीकार्यौँ। जसले नागरिक हत्या गरेर आयो त्यसलाई हामीले शक्ति दिएर पठायौँ। जसले हाम्रो धन र धर्म लुट्यो हामीले तिनलाई शक्ति दिएर पठायौँ। हामीले प्रश्न बोल्न सकेनौँ। हामीले पक्षीय प्राज्ञिक चिन्तनमा रमायौँ र आज यो स्थितिमा आइसक्यो कि एउटा पहाडका मान्छे मधेस जाँदा सुरक्षित अनुभूति नहुने, एउटा मधेसका मान्छे पहाड जाँदा आफूलाई सुरक्षाको अनुभूति नपाउने। किन बन्यो यो देश? किन आज हाम्रै भूमिमा हामी नेपालीहरूको, आम नेपालीहरूको भविष्य सङ्कटमा गयो? किनभने हामीले स्वधर्म अपनाएनौँ। यो देशलाई, देशभरिको नेपालीलाई जम्मा 4वटा कुराले बाँधिराखेको थियो। एउटा राज संस्था, अर्को नेपाली भाषा, तेस्रो धर्म र चौथो नेपाली सेना। हामीले 3टा कुरा सिद्ध्यायौँ। चाहे कसैको अभावमा सिद्ध्यायौँ, कसैको प्रभावमा सिद्ध्यायौँ, कसैको दबावमा सिद्ध्यायौँ, तर सत्य के हो भने हामीले सिद्ध्यायौँ। र अर्को चौथोमाथि पनि उत्तिकै आक्रमण सुरु छ आज। यो नेपालमा रैथानेहरू विलिन हुनुपर्ने, नवनागरिकहरूले सत्ता साझेदार हुने स्थिति हामीले बनाउँदै गइराखेको छौँ। हाम्रो देशमा नवनागरिकहरूप्रतिको नेताको चिन्ता र प्रेम हेर्दाखेरि यिनलाई दुबई, कतार, मलेसियामा गर्मीमा छटपटिराखेको आफ्ना वंश सन्तानको चिन्ता रहेन रहेछ। यिनलाई नवनागरिकको चिन्ता छ।
त्यो स्थितिमा हामीले लग्यौँ। त्यही भएर यो मञ्चबाट म सम्पूर्ण गुरुवर्गलाई, मैले थुप्रै प्रोफेसर डाक्टरहरूलाई हेर्दैछु, म चिन्छु पनि, म उहाँलाई आग्रह गर्छु कि तपाईँ जहाँ हुनुहुन्छ, जुन रूपमा हुनुहुन्छ, जुन पार्टीसँग आबद्ध हुनुहुन्छ, तैपनि देश र जनताको लागि आइनाको जस्तो जीवन बाँचिदिनुहोस्। सत्यलाई सत्य र असत्यलाई असत्य भनिदिनुहोस्। म आग्रह गर्छु त्यस्ता पेन्सन खाने पूर्व कर्मचारीहरूलाई कि तपाईँ सत्य मात्र बोलिदिनुहोस्। सत्य मात्र बोलिदिनु भयो भने यो माटोले न्याय पाउँछ। सहीलाई सही र गलतलाई गलत भनिदिनु भयो भने मात्र पनि यो देशले न्याय पाउँछ। तर आज हामीले यति धेरै अप्ठ्यारो अवस्थामा छौँ कि यदि यही गतिमा हाम्रा नेताहरू बढिराख्ने हो, यही गतिमा यदि सत्ता मात्रका लागि, गठबन्धन मात्रका लागि यदि हेग जानु नपर्ने डरले नेपालमा नयाँ नयाँ व्यवस्थाहरू, नयाँ नयाँ कानुनहरू नेपालीहरूलाई लागिराख्ने हो भने तपाईँ ढुक्क हुनुहोस्। अबको 10 वर्षमा संसदमा नेपाली भेटिँदैन, रैथाने नेपाली भेटिँदैन। यो नेपाल रैथानेहरूको हातमा हुँदैन। अब यो तालले गइराख्ने हो भने म यो मञ्चबाट पुनः दोहोऱ्याउँछु, नवनागरिकलाई, अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार नदिउँ, सबै अधिकार दिउँ। अङ्गीकृतलाई वा नवनागरिकलाई राजनीतिक अधिकार नदिउँ भने दोहोऱ्याउँछु। किनभने यो देश अहिले हरेक रूपबाट आफ्नो खुट्टामा उभ्न सकेको छैन। यस्तो बेलामा सबै नागरिकलाई एकै सरहको, नवनागरिकलाई पनि अङ्गीकृत नागरिकहरूलाई पनि यदि राजनीतिक अधिकार दिने हो भने नेपाल हेर्दा हेर्दै रैथानेहरू मतदातामा र नवनागरिकहरू सत्तामा पुग्छ र नेपाल आफ्नै धारबाट आफै थिचिएर योभन्दा झन् विषम परिस्थितिमा हुन्छ र लाम लागेर अधिकारको भिख माग्नुपर्छ। त्यो स्थितिबाट जोगिन आजकै मितिमा, आजकै बेलामा, यही समयबाट हामीले माटोलाई मनमा राखेर, शिरमा देश राखेर अब हामीले अगाडि बढ्नुको विकल्प छैन। त्यही भएर देशको यो स्थितिमा नेता मात्रै दोषी नभएर बुद्धिजीवी पनि उत्तिकै दोषी छन् भन्ने मेरो मान्यता हो। पक्षीय प्राज्ञिक चिन्तनको विषयमा हामीले अझ पनि प्रश्न हुन सकेका छैनौँ। अहिले आएको नागरिकता विधेयकको कुरा गरौँ, नागरिकता लिने मान्छे गलत ठहरिए सजायको कुरा गरेको छ, तर नागरिकता दिने मान्छेको सजाय किन बोलिएन? जसले राष्ट्रियता बेच्छ, जसले राष्ट्रको सेवाको कर्मचारी भएको छ, जसलाई दायित्व छ नागरिकता दिने, ती व्यक्तिले गलत गर्यो भने तिनलाई सजाय किन नदिने? किन नदिने तिनलाई सजाय? तर विधेयक मौन छ, बुद्धिजीवी पनि मौन छ। तपाईँ हामी मात्रै धेरैलाई लाग्दो होला कि यो नागरिकताको विषयले मधेस लाभान्वित हुन्छ, मधेस पनि लाभान्वित होला, तर पूर्व तिब्बतीको विषयमा पनि सोच्नुहोस् न। कतै नेपाललाई थप क्रीडास्थल बनाउन, नेपाललाई युद्धभूमितर्फ लान, कतै अरू मुलुकका नागरिकलाई नागरिकता दिएर उनलाई एनजिओ खोल्न लाएर उनीमाथि लगानी गरिदिएर हाम्रा हवाई मित्रहरूले हाम्रा एउटा छिमेकीलाई चिराउने, अर्को छिमेकीलाई तर्साउने काम गरिराखेको त छैन नि? हामी त्यसरी पनि सोच्न जरुरी छ। नेपाललाई नेपालीकै हातमा हुन दिन, नेपाललाई वंशज रैथानेहरूको अग्राधिकार कायम हुन दिनको लागि हामीले देशभक्त नेताहरू चाहे जुनसुकै पार्टीमा होस् हामीले साथ दिन जरुरी छ, खुलेर साथ दिन जरुरी छ। अब लुकेर लुकाएर हुँदैन। नेपाल रहे नेपाली रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, बुझाउन सक्नुपर्छ। र अन्तमा पुनः यहाँले दोहोऱ्याउँछु, यो देशमा डेमोक्रेसीको नाउँमा क्लेप्टोक्रेसी आयो। म क्लेप्टोक्रेसीको परिभाषा तपाईँको अगाडि भन्दिनँ, किनभने अधिकांश तपाईँहरू बुझिराख्नु भएको छ क्लेप्टोक्रेसी के हो भनेर। मिलेर लुट्ने र छुटेर रुने नेताजीको अभ्यासलाई हामीले जनताको सामने उदाङ्ग गर्दै जानुपर्छ। कसको इसारामा, कसका लागि र कुन विधेयक पास हुन्छ त्यो हामीले जनतालाई बताउँदै जानुपर्छ। यो देशको भूमि, भावना र भविष्यलाई सुरक्षित राख्न, नेपालीहरूको शिरलाई ठाडो पार्न, 77 जिल्लाको नेपालीलाई यो देश मेरो हो र म नेपाली भएकोमा गर्व गर्छु भन्ने वातावरण निर्माण गर्न हामी एकचोटि जुट उठ्न जरुरी छ। हस्, धन्यवाद, नमस्कार।